नमस्कार अनि हार्दिक स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन एचडी म छु दिपाञ्जली तपाईको साथमा प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित परामर्श यो कार्यक्रममा गर्ने गर्दछौं र आजको हाम्रो विषय आजको हाम्रो टपिक रहेको छ इनफर्टिलिटी रिलेटेड र आईवीएफ प्रोसिजरको बारेमा पनि हामी यो कार्यक्रममा आज जानकारी लिने छौं सो आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर आकृति भारती ज्यू उहाँ हुनुहुन्छ obstetrician and gynecologist र fertility specialist from Vatsalya natural IVF clinic बाट सो उहाँसँगको हामी कुराकानीको क्रमलाई अगाडि बढाउनु भन्दा पहिला डाक्टर आकृति भारती ज्यूको यो प्रोफाइल भिडियो हामी तपाई माझमा राख्छौं लेट्स हैव अ लुक डाक्टर आकृति भारती उहाँले सन् 2017 मा प्रसूति तथा स्त्री रोगमा स्नातकोत्तर तह पूरा गर्नुभयो उक्त विषयमा नै एमडी पनि गर्नुभयो हाल उहाँ वात्सल्य नेचुरल आईवीएफ मा फर्टिलिटी विशेषज्ञका रूपमा कार्यरत हुनुहुन्छ उहाँले काठमाडौँ विश्वविद्यालय अन्तर्गत नेपालगञ्ज मेडिकल कलेज मार्फत एमबीबीएस को अध्ययन पूरा गर्नुभयो सन् 2013 देखि 2015 सम्म मेडिकल अफिसरका रूपमा उहाँले भक्तपुर क्यान्सर हस्पिटलमा सेवा दिनुभयो उहाँ हाल वात्सल्य नेचुरल आईवीएफ क्लिनिकका विशेषज्ञको रूपमा हुनुहुन्छ वात्सल्य नेचुरल आईवीएफ निसन्तान उपचारका लागि एक भरपर्दो क्लिनिक हो कुनै पनि दम्पति सन्तान सुखबाट वञ्चित नहोस् स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा प्राप्त गर्न सकुन् भन्ने अभिप्रायले करिब 5 वर्ष अघि यस संस्थाको स्थापना भएको थियो निसन्तान सम्बन्धी सम्पूर्ण सेवाहरू यस क्लिनिकमा उपलब्ध रहेका छन् उच्च स्तरीय प्रविधि आधुनिक ल्याबका साथै क्लिनिक भित्रै आत्मीय वातावरण सृजना गर्नमा पनि उत्तिकै ध्यान दिँदै आएको छ यस क्लिनिकले र यो क्लिनिकको बढ्दो लोकप्रियताको कारण नेपालगञ्जमा पनि आफ्नो शाखा विस्तार गरेको छ डाक्टर आकृति भारती गाइनेकोलोजी एन्ड ऑब्स्टेट्रिक सोसाइटी अफ नेपाल नेपाल मेडिकल काउन्सिल फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालका सदस्य पनि हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयको एमबीबीएस बेसिक साइन्स बोर्ड एक्जाममा उहाँको नाम डिन लिस्टमा परेको थियो उहाँले विभिन्न अनुसन्धानबाट अनुभव अनि तालिमहरू पनि प्राप्त गर्नुभएको छ आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर आकृति भारती हुनुहुन्छ अलराइट आजको हाम्रो कार्यक्रमको अतिथि डाक्टर आकृति भारती ज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँसँगको कार्यक्रमलाई हामी अगाडि बढाउँछौं सो डाक्टर नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर थ्यांक यू सो मच सो आज वी आर डिस्कसिङ अबाउट फर्टिलिटी इश्यूज त्यसैगरी अब इनफर्टिलिटीको बारेमा हामी कुराकानीहरू गर्छौं हैन र आईवीएफ प्रोसिजरको बारेमा कुराकानी गर्छौं व्हिच इज बिकमिङ अ बिट पपुलर दिस डेज हैन सो सबभन्दा फर्स्टमा चाहिँ लेट्स डिस्कस अबाउट इनफर्टिलिटी यो इनफर्टिलिटी भनेको चाहिँ के हो सो इनफर्टिलिटी अथवा हामीले नेपालीमा भन्नुपर्दा बाँझोपन हैन सो इनफर्टिलिटी भन्दा पनि युजुअली हामी सब फर्टाइल भनौं इनफर्टिलिटी भनेको जसले कन्सिभै गर्न सक्दैन सब फर्टाइल मिन्स दे आर ह्याभिङ प्रब्लम तर हामीले ट्रिटमेन्ट गर्यो भने उनीहरूले कन्सिभ गर्न सक्छ भन्ने कुरा बुझिन्छ हैन सो अब इनफर्टिलिटी भनेको कुनै पनि कपलले कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन 1 वर्षसम्म निरन्तर यौन सम्बन्धमा बसिरहनु भएको छ र गर्भधारण गर्न सक्नु भएको छैन भने त्यसलाई हामीले इनफर्टिलिटी भनिन्छ सो अब फिमेलमा चाहिँ यो एजले एउटा इम्पोर्टेन्ट रोल लिन्छ सो एज हैज अ डाइरेक्टली रिलेसनशिप विथ इनफर्टिलिटी जति एज बढ्दै गयो त्यति नै इनफर्टिलिटीको चान्सेस हाई हुँदै जान्छ सो एजलाई बेसिस गरेर चाहिँ म के भन्छु भने इफ फिमेलको एज लेस देन 30 इयर्स छ र 1 इयरसम्म रेगुलरली ट्राई गरिरहेछ or more than 35 years or 6 months so I'm highlighting more than 35 years if you're trying for 6 months र कन्सिभ गर्न सकिरहेको छैन भने त्यसलाई हामीले इनफर्टिलिटी भनिन्छ ओके सो जस्तै अब मेनमा पनि हुन्छ यो समस्या हैन इनफर्टिलिटीको बाँझोपनको समस्या हाउ इज इट डिफरेंट फ्रम मेन एन्ड वुमेन Well, men and women मा त्यस्तो डिफरेन्स भनेर लिन सक्दैन सो इट्स अ कपल गोल सो लेट्स गो इट टुगेदर सो मेलमा भन्दाखेरि चाहिँ देयर आर कजेस हैन सो मेलको स्पर्म काउन्ट अथवा स्पर्ममा प्रब्लम भयो भने चाहिँ हामीले उलाई इन्फर्टाइल भन्न सकिन्छ सो स्पर्मको कुरा गर्नुपर्दा स्पर्मको नम्बर हैन सो स्पर्मको मोटिलिटी अर्थात् चल्न सक्ने क्षमता हुनु पर्यो र शुक्रकीटको हाम्रो आकार हुन्छ हेड नेक बडी टेल सो यो सबै आकारमा चाहिँ केही समस्या छैन भन्यो भने चाहिँ त्यसलाई हामीले normal semen parameters भन्छौं तर के गरी sperm count कम छ मोटिलिटी कम छ मोर्फोलोजीमा प्रब्लम छ भने त्यस्तो मेनहरु चाहिँ इन्फर्टाइल हुन्छ
सँगसँगै अब सेक्सुअल प्रब्लम्सहरू छ मेनमा इरेक्टाइल डिस्फङ्क्सन इजाकुलेटरी डिस्फङ्क्सन्सहरू छ भने पनि जसले गर्दा बाँझोपन गराइरहेको हुन्छ सम मेन्स ह्याभ रिट्रोगेट इजाकुलेसन जुन वीर्य चाहिँ बाहिर निस्किनु पर्ने हैन इजाकुलेट हुँदा त्यो चाहिँ हाम्रो पिसाबको थैलीतिर गएर चाहिँ बाँझोपना गराइरहेको हुन्छ सो मेलको चाहिँ यी कारणहरूले गर्दाखेरि चाहिँ बाँझोपना हुनसक्छ हजुर सो अब बाँझोपनाको एउटा स्पेसिफिक कारण रिजन यो थाहा पाइसकेपछि सोसाइटीमा एउटा डिफ्रेन्ट किसिमको ट्याबु पनि रहेको छ डेफिनेटली एन्ड अवेर हुँदै पनि वी डोन्ट स्पिक अबाउट दिस हैन वी डोन्ट सिक प्रपर ट्रिटमेन्ट इन प्रपर टाइम हैन र सन्तानको चाहना हुँदै पनि कतिपय कपल्सहरू बाँझोपनको कारणले गर्दाखेरि निसन्तान भएका छन् प्लस सोसाइटीमा एक किसिमको उहाँहरूलाई अप्ठ्यारोपन छ खुलेर भन्नलाई खुलेर जानको लागि सो व्हाट काइन्ड अफ सोशल ट्याबुज एन्ड यु नो प्रब्लम्सहरू देख्नुहुन्छ तपाईँ एज एन एक्सपर्ट यो फिल्डमा काम गर्नुभएको धेरै टाइम भइसकेको छ एक्ज्याक्टली अब कतिपय पेसेन्टहरूलाई चाहिँ उहाँहरूलाई समस्या भइरहेको छ हैन गर्भधारण भइरहेको छैन र कहाँ जाने कहाँ उपचार लिने भन्ने कुरामा अवेरनेस नै छैन कतिजनालाई थाहा छ तर जानलाई अफोर्ड गर्न सक्दैन र देयर आर सम पिपल एजुकेटेड नो वेयर टु गो ह्याभ मनी तर पनि जानलाई चाहिँ रिलक्टेन्ट हुनुहुन्छ हैन सो रिलक्टेन्ट हुनुको मेन रिजन भनेको चाहिँ आई थिङ्क यो सोसियल ट्याबु अथवा सोसियल प्रेसरले गर्दा हो जस्तो लाग्छ सो हामी चाहिँ अब जसरी मैले भने डेफिनेसनमा नै 1 इयरसम्म हामीले ट्राई गरिरहेछौँ भएन भने इट्स अलवेज बेटर टु डु अ सीमन एनालाइसिस हस्बेन्डको सीमन एनालाइसिस हेर्न एकदमै इम्पोर्टेन्ट छ र त्यसको बेसिस गरेर अथवा हामीले सेक्सुअल प्रब्लम्सहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा साइन भनौँ लिएर चाहिँ डक्टरकोमा चाहिँ रिच गर्न सकिन्छ र त्यहाँबाट त्यो प्रब्लम थाहा पाइसकेपछि त्यहाँबाट हामी चाहिँ सल्युसनतर्फ पनि जान सक्छौँ एक्ज्याक्टली सो अब जस्तै रिजन फर इन्फर्टिलिटी हैन धेरै कारणहरू हुन सक्छन् के कारणले इन्फर्टिलिटी हुन्छ भने अब यसमा चाहिँ स्पेसिफिक महिलामा के कारणले हुन्छ किन जुन एग आएर बनिरा हुँदैन या एग चाहिँ अलिकति कमजोर हुन्छ के रिजन छ ओके सो मैले अघि पनि भन्छ कि एज हेज अ भेरी इम्पोर्टेन्ट रोल इन इन्फर्टिलिटी किनभने हामी आमाको पेटमा बस्दाखेरि नै हामीले अन्डाको भण्डार लिएर आएको हुन्छौँ बाई बर्थ वुमेनको बर्थमा नै हामी एग चाहिँ डिटर्माइन भइसकेका हुन्छ सो हामी जब यो मेन्सेस हुन थाल्छ होइन प्युबर्टी एन्ड अल सो एज एज एडभान्सेस एगको रिजर्भ पनि घट्दै जान्छ सो जहिले पनि एज बढ्दै गएपछि महिलाको चाहिँ गर्भधारण गर्न सक्ने क्षमता चाहिँ घट्दै जान्छ सो त्यही भएर हामीले चाहिँ टाइममै बच्चा पाउनुपर्छ फिमेलले भन्नुको मुख्य रिजन पनि यही हो सो अब फिमेललाई नै स्पेसिफाई गरेर भन्नुपर्दा चाहिँ मैले 3टा क्याटेगोरीमा चाहिँ डिभाइड गरेर भन्छु किनभने हाम्रो बेबी हुनको लागि सो नर्मल हाम्रो मेन्सुरेसन हुनु पर्यो जसको लागि हाम्रो नर्मल फङ्क्सनिङ ओभरी हुनु पर्यो र पाठेघर अथवा युट्रस हुनु पर्यो र फलोपिन ट्युब हुनु पर्यो सो ओभरीको कारणहरू जस्तै अन्डा टाइममा नबढ्ने समस्या जसमा हामीले पोलिसिस्टिक ओभरियन डिजिज भन्छौँ कतिपय महिलाहरूको अन्डा समय एजभन्दा अगाडि नै डिप्लिट हुँदै जाने प्रिमच्योर ओभेरियन इन्सफिसियन्सी भन्छौँ हामीले यो कारणहरूले गर्दाखेरि बाँझोपना भइरहेको हुन्छ र कतिपय महिलाहरूमा चाहिँ डिम्बाशयमा सिस्टहरू पलाउने हैन सो यो सबै कारणले गर्दा ओभेरियन कजले गर्दा इन्फर्टिलिटी हुन्छ त्यस्तै गरेर ट्युबमा समस्या भयो सो ट्युब नै ब्लक भयो फलोपिन ट्युब एक्ज्याक्टली सो हाम्रो यो डेभलपिङ कन्ट्रिजमा ट्युबरक्लोसिस इज भेरी कमन सो ट्युबरक्लोसिसको कारणले गर्दाखेरि चाहिँ ट्युब्सहरू ब्लक हुने अथवा इन्फेक्सन पेल्भिक इन्फेक्सनहरूको कारणले गर्दा ट्युब ब्लक हुन्छ प्रिभियस ट्युबको कुनै सर्जरीहरू गरेको छ अथवा हजुरले सुन्नुभयो होला ट्युबमा बच्चा बस्यो भनेर कति इमर्जेन्सीमा रस भइरहन्छ सो सच केसेसमा चाहिँ एक्टोपिक प्रेग्नेन्सी एक्ज्याक्टली सो त्यो बेलामा चाहिँ ट्युबै निकालेर फ्याँक्या हुन्छन् सो त्यस्तो अवस्थामा त्यो ट्युब निकालेर फ्याँकिसकेपछि पनि बाँझोपना हुन्छ हैन अनि अब अर्को भनेको चाहिँ हाम्रो पाठेघर जहाँ बच्चा बस्छ हैन सो बच्चा बस्ने ठाउँमा चाहिँ यदि मासु बलाएको छ अथवा पाठेघरको भित्री भाग जहाँ बच्चा टाँसिनु पर्ने हो त्यो भित्री भागै एक अर्कासँग टाँसेर बसेको हुन्छ हैन र अरू जस्तै एनाटोमिकल प्रब्लम्सहरू जस्तै बिचमा सेप्टम्स अथवा बारहरू छ हैन मासु पलाएको छ भने यी सबै कारणहरूले गर्दाखेरि चाहिँ बाँझोपना हुन्छ कतिपय महिलाहरू हुन्छ जसको पाठेघरै हुँदैन हैन सो यस्तो बाई बर्थ एक्ज्याक्टली सो उहाँहरूलाई पनि बाँझोपन भइरहेको हुन्छ उहाँहरूले त अब कहिले पनि मेन्सेस त एक्सपिरियन्सै गरेर आउँदैन लाइफमा नै सो अब ग्रसली भन्नुपर्दा चाहिँ यो अब ओभेरियन कज दिस युट्राइन कज ट्युबल फ्याक्टर्सहरू भयो सँगसँगै कतिपय महिलाहरूको चाहिँ अब एज बढ्दै गयो भने र कतिपय क्यान्सर पेसेन्ट्सहरू
हैन सो यङ क्यान्सर पेसेन्ट्सहरू आजकल हामीले धेरै फेस गरेर आउँछौँ सो क्यान्सर अहिले चाहिँ के हुन्छ भने क्यान्सरको ट्रिटमेन्ट हुन्छ सो वी गिभ केमोथेरापी रेडियोथेरापी तर त्यो केमोथेरापी रेडियोथेरापीले चाहिँ हाम्रो नेगेटिभ इफेक्ट चाहिँ हाम्रो फर्टिलिटीमा गरेर आउँछ सो त्यो फर्टिलिटी चाहिँ डिप्लिट हुँदै जान्छ सो क्यान्सर ट्रिटमेन्ट गरेको महिलाहरूको चाहिँ अन्डाको भण्डारै नहुने समयभन्दा अगाडि नै महिनावारी सुक्ने समस्याहरू हुन्छ जसले गर्दा बाँझोपना भइरहेको हुन्छ र अब अरू कुरा गर्नुपर्दा एजको त मैले कुरा गरिहालेँ कतिपय ओबेज वुमेनहरू हुन्छ हैन सो ओबेसिटीको कारणले गर्दाखेरि मोटोपन एक्ज्याक्टली सो त्यो मोटोपनको कारणले गर्दाखेरि चाहिँ अन्डा टाइममा नबन्ने समस्याहरू आउँछ सँगसँगै थाइरोइड प्रब्लम प्रोल्याक्टिन हर्मोन्सहरू हाई हुने हैन हाई अथवा कम हुने सो यो सबै फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ हाम्रो अन्डा टाइममा नबन्ने समस्याहरू भइरहेको हुन्छ जसले गर्दाखेरि बाँझोपना भइरहेको हुन्छ ओके डाक्टर साहब महिलाहरूमा के रिजनले चाहिँ इन्फर्टिलिटी हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ हैन सो पुरुषहरूमा पनि इन्फर्टिलिटी हुन्छ सो उहाँहरूको चाहिँ के स्पेसिफिक रिजन्सहरू छ इन्फर्टिलिटी हुने ओके सो युजुअली कुनै पनि एउटा मेल बच्चा जन्मिन्छ नि सो जन्मिँदाखेरि चाहिँ पिडियाट्रिसियनले हेर्ने भनेको कुरा उहाँको दुईटै अन्डाशय चाहिँ तल झोला स्क्रोटममा झरेको छ कि छैन भनेर हेरिराख्नु भएको हुन्छ सो द्याट इज भेरी इम्पोर्टेन्ट किनभने पुरुषको चाहिँ शुक्रकीटको जुन उत्पादन स्पर्मेटोजेनेसिस भन्छौँ त्यो हुनको लागि चाहिँ हाम्रो नर्मल बडी टेम्परेचर भन्दाखेरि चाहिँ कम हुनुपर्छ द्याट्स वाइ टेस्टिस इज ह्याङ्गिङ आउटसाइड हैन सो कुनै केसमा चाहिँ के हुन्छ भने बच्चा जन्मिँदाखेरि चाहिँ त्यो टेस्टिस चाहिँ डिसेन्ड भएको हुँदैन त्यो पेटमा नै बसिरहेको हुन्छ जसलाई हामीले मेडिकल टर्ममा अनडिसेन्डेड टेस्टिस भन्छ सो यस्तो अवस्थामा भने चाहिँ त्यो स्पर्मेटोजेनेसिस अथवा शुक्रकीटको उत्पादन हुन सक्दैन जसले गर्दा बाँझोपना हुन्छ सो जहिले पनि टेस्टिस चाहिँ तल छ कि छैन दुईटा भनेर हेर्न आइडेन्टिफाई गर्न भेरी इम्पोर्टेन्ट छैन भने एज सुन एज पोसिबल कन्सल्ट गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को भनेको बच्चामा हुँदाखेरि गाँड आएको छ सो हाडी भन्छौँ हामीले मम्स हैन मम्स आएको छ भने र त्यसले गर्दाखेरि टेस्टिसमा पनि मम्स अर्काइटिसहरू भएको छ भने शुक्रकीटको उत्पादन हुन सक्ने क्षमता हुँदैन र कम पनि हुन्छ कहिलेकाहीँ नहुने हैन निल पनि हुन्छ त्यस्तै गरेर हाम्रो यो टिबी भयो भने हैन सो टिबी भयो भने पनि जुन नली आउने बाटोहरूमा अब्स्ट्रक्सनहरू भएर शुक्रकीट बाहिर ननिस्किने सम्भावना हुन्छ पुरुषको अन्डाशयमा नसाहरू हुन्छ जुन नसाहरू फुल्यो जसलाई हामीले भ्यारिकोसिल भन्छौँ अथवा पानी जम्मा भएको छ भने यस्तो कारणहरूले गर्दाखेरि शुक्रकीटको उत्पादन कम हुने हैन र कहिलेकाहीँ धेरै नै कम भएर हामीले अलि ठुलो उपचारहरूमै जानुपर्ने पनि हुनसक्छ अब अरू सोशल एस्पेक्ट्समा हेर्दाखेरि आजकल स्मोकिङको टेन्डेन्सी इज भेरी हाई इन मेल हैन सो स्मोकिङको कारणले गर्दाखेरि पनि स्पर्म प्रोडक्सन स्पर्मको मोर्फोलोजीहरूमा चाहिँ यसले एकदमै इफेक्ट पार्छ स्मोकिङ ड्रिङ्किङहरू हैन टोब्याकोहरू सँगसँगै इफ मेन आर ओबेज अथवा मोटो मान्छे हुनुहुन्छ भने पनि इट हेज एन इफेक्ट अन स्पर्म काउन्ट पनि कम हुन्छ पर्फर्मेन्समा पनि प्रब्लमहरू हुन सक्ने सम्भावना हुन्छ अहिले रिसेन्ट स्टडिजहरूले चाहिँ के देखाएको छ भने साइक्लर्स हैन सो अहिले धेरै साइक्लिङ गर्ने मान्छेहरूमा पनि स्पर्म काउन्टमा चाहिँ यसको इफेक्ट देखेको कुरा चाहिँ स्टडिजहरूले चाहिँ प्रुभन गरेको छ एक्ज्याक्टली सो काउन्टहरूमा चाहिँ लो हुने देखाएको छ सो अर्को चाहिँ हाम्रो अब यो सोसाइटीमा के छ भने मेन क्यान बी फादर एट एनी एज भन्ने छ नि हैन सो अहिले चाहिँ स्टडिजहरूले के देखाउँछ भने इफ मेन एज इज अल्सो इन्क्रिजिङ हैन सो इट्स मोर देन 50-60 इयर्स एभरेजमा भन्नुपर्दा 60 इयर्स छ भने त्यस्तोमा पनि इन्फर्टिलिटीको चान्सेस इज इन्क्रिजिङ बिकज द स्पर्म काउन्ट चाहिँ कम हुँदै जान्छ मोर्फोलोजीहरू पनि अफेक्टेड हुने चाहिँ देखिरहेको छ र भनिन्छ फिमेलले चाहिँ ढिला बच्चा पायो भने सुस्त मनोस्थितिको बच्चा अथवा डाउन सिन्ड्रोमहरू हुन्छ भन्ने कुरा चाहिँ एकदम प्रचलित छ हैन तर स्टडिज सो मेनको एज पनि बढी छ भने बच्चाहरू अब नर्मल हुन सक्ने चान्सेस कन्ड्रोप्लेजियाहरू जस्तो रोगहरू चाहिँ हुन सक्ने सम्भावना हुन्छ ओके सो देयर आर सर्टेन एस्पेक्ट्स अफ बिङ लाइक भनौँ न इन्फर्टिलिटीको पनि मेनमा के रिजनले हुन्छ वुमेनमा के रिजनले हुन्छ भन्दाखेरि अब देयर आर सम सर्टेन मिथ्स अघि यहाँले भन्नुभयो जस्तै हैन र यो मिथ्समा चाहिँ हाम्रो सोसाइटीमा जस्तै भनिन्छ एभ्री टाइम इट्स अलवेज द वुमेन द्याट्स ब्लेम्ड हैन अब के यसैमा प्रब्लम होला भनेर तर अहिले सिन्स टाइम हेज चेन्ज्ड एन्ड कपल दे रियली वान्ट अ किड अनि उहाँले ट्राई गर्नु भएको छ र भइरहेको छैन बसिरहेको छैन भने चाहिँ दे गो एन्ड सिक हेल्प हैन तर अब एउटा यस्तो प्रोसिजर पनि छ कि जसमा चाहिँ there are some things that we should work on from the beginning plan गर्नुभन्दा बच्चा प्लान गर्नुभन्दा अगाडि हैन सो के गरी के समस्या रहेछ दुईजना आइदर अफ देम मा भने चाहिँ के कस्तो कुराहरुमा चाहिँ उहाँले केयरफुल हुनुपर्छ एज अ कपल हैन बिफोर प्लानिङ अ बेबी ओके सो अब प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि अब फिमेलले चाहिँ अब प्रिनेटल भाइटामिन्सहरु लिनको लागि इट्स भेरी इम्पोर्टेन्ट अथवा कुनै पनि एउटा म्यारिड
कपल अर लेडी नै भनौँ सो त्यो फिमेलको चाहिँ पिरियड्स टाइममा नहुने पिरियडको टाइममा एक्सेसिभ पेन हुने हैन सो यस्तो समस्या छ भने अलिकति टाइममा नै डक्टरसँग ट्रिटमेन्ट सिक गरेको चाहिँ बेटर हुन्छ किनभने मोस्ट अफ द टाइम यो पेन ड्युरिङ मेन्सेसलाई चाहिँ इट्स एसोसिएटेड विथ एन्डोमेट्रियोसिस है सो यो एन्डोमेट्रियोसिस भनेको चाहिँ कस्तो हुन्छ भने हरेकचोटि हामी महिनावारी हुँदाखेरि पाठेघरको भित्री भाग जुन सेड भएर ब्लिड हुन्छ नि त्यस्तै भित्री भाग चाहिँ डिम्बाशयमा र अरू भागहरूमा गएर बस्या हुन्छ सो एभ्री टाइम वी हेभ मेन्सेस ब्लिडिङ त हुन्छ बाहिर युट्रसबाट जान्छ तर ओभरिजमा पनि त्यो ब्लड चाहिँ कलेक्ट भएर बस्या हुन्छ जसले गर्दा त्यहाँ सिस्ट भएर बस्या हुन्छ र पेसेन्टलाई चाहिँ एकदमै पिरियड्स भएको बेला पेन हुन्छ र सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि पेन हुन्छ हैन जसलाई हामीले डिस्प्यारायुनिया भन्छ सो एनी फिमेल हु इज म्यारिड ह्याभिङ इरेगुलर मेन्सेस अथवा टाइममा पिरियड्स भइरहेको छैन सेक्सुअल रिलेसनसिपमा प्रब्लम छ हैन सो मेन थिङ इज अब जस्तै हामीले अहिले पछिल्लो समयमा देख्दै आएको जस्तै प्लान गरिरहेछ बसिरहेको छैन हैन यो धेरै कपल्सहरुको एकदमै कमन प्रब्लम भएको छ आजकल प्लस दे प्लान एन्ड दे कन्सिभ अ बेबी बट मिसक्यारेज भइरहेको हुन्छ सो दिस इज लाइक भेरी कमन दिस डेज हैन यहाँको विचारमा चाहिँ के रिजन हुन सक्छ Well, talking about recurrent miscarriage, यो एकदम huge topic हो है. So to be like saying in very brief, there are plenty of causes, among which 40% of case my causes not identified, unexplained हुन्छ. So most common cause र treatable cause भनेको चाहिँ thyroid disorder हैन, sugar problem, diabetes हैन, so hyper and hypothyroidism र common भनेको चाहिँ anti-phospholipid antibody syndrome त्यसलाई हामीले APLA भन्छौँ जसमा चाहिँ रगतको नलीमा सानो रगतहरू ढिक्का जमेर बस्या हुन्छ र बच्चा पाठेघरमा बसिसकेपछि रगत सञ्चालन हुन चाहिँ त्यसले बाधा पुर्याउँछ जसले गर्दा मिसक्यारेजेसहरू भइरहेको हुन्छ सर्टेन अटो इम्युन डिजिजहरू र कतिपय महिलाहरू चाहिँ अब यो टक्सिन्सहरूमा केमिकल्सहरूमा एक्सपोज हुन्छ रेडिएसनहरूमा एक्सपोज भएको छ भने चाहिँ त्यस्तोमा चाहिँ रिकरेन्ट मिसक्यारेज हुन सक्ने चान्सेस चाहिँ हाई हुन्छ. Alright, Rasa. So yes, we will be in conversation in a while. अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा पालो भएको छ एउटा छोटो ब्रेकको. We shall be right back. Stay tuned. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर on कान्तिपुर टेलिभिजन HD. म दिपाञ्जली तपाईको साथमा र हामी छौं आज इन कन्भर्सेसन विथ डाक्टर आकृति भारती जी. उहाँ हुनुहुन्छ obstetrician, gynecologist and fertility specialist from Vatsalya Natural IVF Clinic. So आज हामी बाँझोपनको बारेमा कुराकानी गरिरहेका छौं, यसको ट्रिटमेन्टहरु, यसको कारणहरुको बारेमा चर्चा गरिरहेका छौं. सो डाक्टर साहब अब कुराकानी गरौं सम प्रोसिजर्स जसको चाहिँ अब हामीले भनौं न इजी वे आउट हैन. अब केही हामीले रोग थाहा पायौं भने त्यसको चाहिँ अब हामीले उपचार पनि गर्नुपर्ने हुन्छ. सो उपचारमा अहिले एकदमै चलिआएको र मान्छेहरूले यो मन पराइरहेको विधि छ आइभीएफ हैन. सो बाँझोपनको अब यसलाई चाहिँ समस्याको समाधान पनि हुन्छ भनेपछि आइभीएफ भनेको चाहिँ के हो हाम्रो दर्शकहरूले बुझ्नु पर्दाखेरि सिम्पल तरिकाबाट कसरी बुझ्न सक्छौं आइभीएफ लाई? ओके, आइभीएफ अथवा हाम्रो सिम्पल लेमन टर्ममा भन्नुपर्दा टेस्ट ट्युब बेबी भनेर भनिराख्नु भएको हुन्छ हैन. सो नर्मली के हुन्छ भने हाम्रो बडीमा एउटा स्पर्म र एग मिट हुने एम्ब्रियोज बन्ने बच्चा बन्ने भनेको बडीभित्र हुन्छ विच इज नोन एज इन भिभो. सो अब त्यही कुरालाई हामीले बाहिर निकाल्यौँ. सो हाम्रो एगलाई बाहिर निकाल्यौँ हैन, फिमेल एगलाई. सो त्यसलाई चाहिँ ल्याबमा हामीले स्पर्मसँग मिट गराएर बेबी बनायौँ र बाहिर बनाएर राखेको त्यो एम्ब्रियोज अथवा बेबीलाई चाहिँ हामीले पाठेघरमा राख्ने प्रविधिलाई चाहिँ हामीले आइभीएफ अर्थात् इन विट्रो फर्टिलाइजेसन भन्छौँ. अब लिटरल मिनिङमा भन्नुपर्दाखेरि फर्टिलाइजेसन इन अ ग्लास, ल्याबमा चाहिँ फर्टिलाइज गरेको. सो एउटा कुरा चाहिँ म एकदम हाइलाइट गर्न चाहन्छु, आइभीएफ भन्न साथ मान्छेहरूको कन्सेप्ट हुन्छ अर्काको बच्चा हैन. सो इट्स आवर ओन एग हामीले निकाल्छौँ र आफ्नै हस्बेन्डको स्पर्मलाई लिएर चाहिँ हामीले ल्याबमा फर्टिलाइज गरेर ट्रान्सफर गर्ने चाहिँ आधुनिक प्रविधि हो. आधुनिक प्रविधि हो जसमा अन्डा पनि आफ्नै हैन, स्पर्म पनि श्रीमानको भनेपछि आफ्नो बच्चा भयो. सो इट जस्ट मेड आउटसाइड हैन अनि इन्सर्टेड त्यसपछि. सो विशेष गरी अब आइभीएफ को पनि धेरै कुराहरू छन् बाँकी, बट देन यसको मिथ्सको बारेमा भन्नुपर्दा टेस्ट ट्युब बेबी अब बाहिर चाहिँ हामीले फर्टाइल गरेर भित्र हालिसकेको बेबी चाहिँ नि प्रब्लमेटिक हुन सक्छ, पछि गएर चाहिँ नि डाउन सिन्ड्रोम हुन सक्छ या अरू कुनै हुन्छ नि
डिसएडभान्टेज भएको बेबी हुन सक्छ भन्ने कुराहरू पनि छन् अनि अर्को कुरा चाहिँ अब छोरा बच्चा या छोरी बच्चा मिलाएर पनि हाल्न मिल्छ रे है भन्ने पनि किसिमको मिथ्सहरू मैले सुनेको छु सो इज दिस ट्रू नो सो कतिजनालाई हुन्छ आइभीएफ गरेर झन् एबनर्मल बेबी हुन्छ भन्ने डर हुन्छ हैन बट व्हाट आई से इज द गुड पोइन्ट अफ आइभीएफ हामीले त्यसबाट डायग्नोज गर्न सकिन्छ वेदर द बेबी इज अबनर्मल अर नट सो लाइकवाइज यु सेड डाउन सिन्ड्रोम भएको बच्चा जन्मिन सक्छ भनेर सो आइभीएफ गरेर जुन हामीले एम्ब्रियोज बनाउँछ नि त्यो एम्ब्रियोजबाट हामीले बायोप्सी लिन्छौँ विच इज नोन एज प्री जेस्टेसनल डायग्नोसिस पिजिटी भन्ने टेस्ट गर्छौँ र त्यसमा चाहिँ हामीले एम्ब्रियोजमा चाहिँ त्यो बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भनेर चाहिँ हामीले मदरको वोममा राख्नुभन्दा अगाडि डायग्नोज गर्न सकिन्छ द्याट मिन्स वी आर प्रिभेन्टिङ टु गिभ बर्थ टु अ Down syndrome child. So that's an advantage. Advantage group ma linu paryo. Exactly. So not only Down syndrome, there are several diseases which can be excluded by IVF with PGD. So अर्को भनेको धेरै जना हुनुहुन्छ राम्ररी कन्सिभ भइरहेछ हैन तर आइभीएफ गरेर चाहिँ छोरा बच्चा हुन्छ भनेर आइभीएफ गर्न आउनुहुन्छ सो दिस इज एब्सोल्युटली रङ सो वी क्यान नट सेलेक्ट द एम्ब्रियोजको अनुहार हेरेर हामीले यो छोरा छोरी भनेर राख्न मिल्दैन हैन सो हामीले चाहिँ पिजिटी भन्ने टेक्निक गरेर चाहिँ त्यहाँबाट आइडेन्टिफाई गर्ने हो एन्ड विच इज इलिगल एन्ड वी डोन्ट डु द्याट है अनि मान्छेहरूको क्वेरिज हुन्छ कि आइभीएफको बच्चाहरू अब नर्मल हुन्छ हैन सो अपाङ्ग हुन्छ सो जति नर्मल कन्सेप्सन हुँदाखेरि हुन सक्ने चान्सेस हुन्छ इट्स सेम विथ आइभीएफ है अनि धेरैजनालाई के हुन्छ भने पुरै बेड रेस्ट गर्नुपर्छ सुतेर बस्नुपर्छ आइभीएफ गर्न साथ ट्विन्स हुन्छ ट्रिप्लेट्स हुन्छ र आइभीएफ गरेको छ अब 100% रिजल्ट चाहियो भन्ने कुरा हुन्छ सो आइभीएफ भनेको 100% रिजल्ट हुँदैन हैन सो वर्ल्ड वाइड पपुलेसन हेर्ने हो भने इट्स जस्ट 40% 30 to 40% डिपेन्डिङ अपन द सेन्टर्स एन्ड कन्ट्री तर लाइक इन आवर क्लिनिक इट्स 60 to 70% हैन सो इट्स नट 100% अर्को भनेको जुन बेड रेस्टहरू गर्ने भनेको चाहिँ इट्स नट इन्डिकेटेड एट अल सो मान्छेलाई चाहिँ आई थिङ्क एउटा अमाउन्ट स्पेन्ड गरे हुन्छ एन्ड एक्सपेक्टेसन हाई हुन्छ त्यो फियरले गर्दा उहाँहरूले आफै बनाएको एउटा रुल या एक्ज्याक्टली त्यो मात्रै हो हैन सो एब्सोल्युट बेड रेस्ट इज नट इन्डिकेटेड अनि रिगार्डिङ ट्विन्स ट्रिप्लेट्सहरू चाहिँ या हामीले नर्मल्ली भन्दा आइभीएफमा वी ट्रान्सफर एटलिस्ट 2 एम्ब्रियोज सो दुईटै बस्न सक्ने ट्विन्स हुन सक्ने चान्सेस अरू कहिलेकाहीँ 3टा ट्रान्सफर गर्दा ट्रिप्लेट्सहरू हुन सक्ने चान्सेस चाहिँ हुन्छ अरू कहिलेकाहीँ एउटा मात्रै हुन्छ इभन 2 एम्ब्रियोज राखेको छ भने पनि आउटकम कुड बी 1 or none हैन सो इट्स या सो अर्को कुरा मलाई सोध्न मन लागेको छ जस्तै आइभीएफ प्रोसिजर हामीले थाल्यौँ भने सो कति टाइममा चाहिँ बच्चा बस्छ अर लाइक हुन्छ नि यहाँले भन्नुभयो जस्तै 60 to 70% चान्सेस छ बट देन द टाइम ड्युरेसन 1 महिना हैन ट्रिटमेन्ट टाइम चाहिँ कति लाग्छ So अब एभरेजमा भन्नुपर्दा I would say 15 to 20 days. So it depends upon the type of treatment we opt. So different protocols हुन्छ हैन. So standard protocol जुन हामीले प्र्याक्टिस गरिराख्ने भनेको एन्टागोनिस्ट प्रोटोकलमा चाहिँ एभरेजमा हामीले 20 daysमा we can do it. Okay. So how does the process start? अब यहाँको सबभन्दा फर्स्ट प्रोसेस सुरु गर्न चाहन्छु काउन्सिलिङ पार्टबाट because when couples come with hope हैन अब एउटा हाम्रो चाहिँ नि अब आइभीएफ प्रोसिजरबाट चाहिँ नि बेबी बनाउनु पर्यो भन्ने हिसाबले उहाँहरू आउनु भइसकेपछि एज अ डक्टर एज अ टिम हैन व्हाट काइन्ड अफ काउन्सिलिङ यु डु टु द पेशेन्ट्स कसरी गर्नुहुन्छ ओके सो मी बिङ अ इन्फर्टिलिटी पेसेन्ट हैन सो मैले एउटा पेसेन्टलाई डिटेल हिस्ट्री उसको एज फ्याक्टर ओभेरियन रिजर्भ भन्छौँ उसको अन्डाको भण्डार हैन सो हस्बेन्डको स्पर्म एन्ड एभ्रिथिङ हेरेर आई काउन्सिल द पेसेन्ट हैन सो सबै पेसेन्टलाई चाहिँ आइभीएफए गर्नुपर्छ भने इट्स नट नेसेसरी देयर आर अदर टेक्निक अपार्ट फ्रम आइभीएफ जस्तै आइयुआई भन्ने प्रविधि हुन्छ र हामीले नेचुरली पनि पेसेन्टलाई चाहिँ कुन कुन टाइममा रिलेसनमा बस्ने भने द्याट इज प्रिसाइज कोइटसको टाइमहरू दिएर चाहिँ हामीले नेचुरली पनि प्रेग्नेन्सी प्लान गर्न सक्छ बट कसैको चाहिँ नेचुरली ट्राई गर्दा पनि भएन आइयुआई गर्दाखेरि भएन अथवा कसैको डेफिनेटिभ इन्डिकेसन्स हुन्छ आइभीएफै गर्नुपर्ने सो त्यस्तो पेसेन्ट्सहरूलाई मात्रै हामीले चाहिँ आइभीएफ गर्छौँ सो आइभीएफ गर्दाखेरि चाहिँ अब फर्स्ट थिङ भनेको पेसेन्टले चाहिँ डिनायलमा जान्छ लाइक त्यो हायर ट्रिटमेन्ट सिक गर्नु पर्यो भनेर नै डिसअपोइन्टेड भइरहेको हुन्छ हैन सो इट्स भेरी हार्ड टु कन्भिन्स अनि उहाँहरूलाई चाहिँ के लाग्छ नि यो आइभीएफ भनेको लास्ट रिजोर्ट हो ला अब यो भएन भने केही पनि छैन भन्ने जस्तो हुन्छ सो अब इट्स हार्ड टु काउन्सिल बट देन अहिले चाहिँ अब मिडियाज एन्ड अल पिपल आर एजुकेटेड हैन सो सबै हामी अनलाइन भिडियोजहरू गरेर हुन्छौँ लाइभ गरेर भएर दे आर प्रिटी अवेर अनि वाट एभर वी डु उनीहरू चाहिँ अवेर भएको कारणले गर्दाखेरि चाहिँ डिरेक्टली आइभीएफ गर्न आउने पेसेन्ट्सहरूको रेट चाहिँ बढेको देख्छु मैले
सो अब आइभिएफमा हामीले के गर्छौँ भने नर्मली चाहिँ हाम्रो जुन ओभरिजमा एग्सहरू हुन्छ होइन, सो दे आर प्लेन्टी अफ एग्स होइन, सो अमङ विच ओन्ली वान गेट्स डोमिनेन्ट, एउटा ठुलो हुन्छ र त्यो चाहिँ फुट्छ, जसलाई हामीले ओभुलेसन भयो भन्छौँ सो मेडिकल टर्ममा। सो यही ओभुलेसन भएको टाइममा हामी रिलेसनमा बस्यो भने प्रेग्नेन्ट हुने हो। तर अब आइभिएफमा चाहिँ हाम्रो अब एउटा मात्रै एगले लिएर चाहिँ आइभिएफ गर्न मिल्दैन। सो जुन नर्मली हामी कन्सिभ गर्दाखेरि सबै अन्डाहरू चाहिँ खेर गएर हुन्छ, जुन एउटा ठुलो भयो नि जसले लिड गर्यो द्याट विल बी वर्किङ, रेस्ट सबै के हुन्छ त अट्रेजिया अथवा त्यो मरेर जान्छ। सो आइभिएफमा चाहिँ हामीले यो खेर जाने एगलाई पनि हामीले रिट्रिभ गर्छौँ। सो त्यो रिट्रिभ गर्नलाई हामीले हर्मोन मेडिसिनहरू दिन्छौँ, सबै एग चाहिँ एउटा बल्कमै ठुलो होस् भन्नको लागि हामीले कन्टिन्युस हर्मोन मेडिसिनहरू दिँदै जान्छौँ। यसलाई अल्ट्रासाउन्ड गरेर चाहिँ मोनिटर गर्छौँ। सो मोनिटर गर्दै जाँदाखेरि फलिकल्सहरू अर्थात् अन्डाको साइज चाहिँ 18 अथवा त्योभन्दा बेसी भएपछि चाहिँ हामीले त्यो अन्डालाई अल्ट्रासाउन्डद्वारा बाहिर निकाल्छौँ। यसरी बाहिर निकालेपछि हामीलाई ल्याबमा दिन्छौँ। त्यही दिन हस्बेन्डले हामीलाई स्पर्म दिनुहुन्छ र दुईटालाई मिलाएर हामीले एम्ब्रियोज बनाउँछौँ र बनेको एम्ब्रियोज चाहिँ हामीले के गर्छौँ त अब ट्रान्सफर गरेर चाहिँ आइभिएफ प्रविधिबाट गर्भधारण गर्छौँ। ओके, सो नर्मली एम्ब्रियो बन्ने समय चाहिँ कति लाग्छ? सो इट डिपेन्ड्स। सो आज हामीले एग र स्पर्म फर्टिलाइज गर्यो होइन, सो भोलि डे 1 हुन्छ, डे 2, डे 3। सो युजली हामीले डे 3 और डे 5मा चाहिँ एम्ब्रियोज बनाएर फ्रिज गर्छौँ और वी ट्रान्सफर इट एट द राइट टाइम। ओके, सो विशेष गरी अब जुन प्रश्नहरू रहेको हुन्छ नि जस्तै उहाँहरूको मनमा अब इन्स्टेन्टली कन्सिभ गर्न चाहने कपलहरू पनि आउनुहुन्छ होला यहाँकोमा होइन। सो विशेष गरी नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो कपल्सहरू दे गो फर आइभिएफ? आई मिन अलिकति यङ कपलहरू हुनुहुन्छ या ओल्डरली कपलहरू हुनुहुन्छ या मिडल एज कपलहरू हुनुहुन्छ या चाहिँ नि अब छोरा अथवा छोरीको इच्छा बोकेर आउनुभएको कपलहरू हुनुहुन्छ। तपाईँको एक्सपिरियन्समा कस्तो देख्नु भएको छ ओभरअल हाम्रो नेपाली पेसेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ? You give answer to my question. So all those kind of people come to my clinic, right? Okay. So usually चाहिँ अब एज्ड भएको धेरै ठाउँमा गएर मल्टिपल ट्रिटमेन्ट्स गरेर अब द लास्ट रिजोर्ट इज दिस भनेर आउने पेसेन्ट्सहरू पनि धेरै देखाएको छु। र अहिलेको ट्रेन्डमा चाहिँ अब यो बाहिर वर्किङ मेनहरू भएको कारणले गर्दाखेरि चाहिँ हस्बेन्ड 1 महिनाको छुट्टीमा आउनु भएको छ, मिन टाइममा आई हेभ टु गेट प्रेग्नेन्ट भनेर हुन्छ नि टाइम लिमिट लिएर आउनु भएर हुन्छ। सो अब आइभिएफ गरेर पाइहालौँ भन्ने जस्तो मान्छेहरू चाहिँ धेरै आइराख्नु भएको देख्छु मैले। सो टेक्नोलोजी अहिले यति धेरै भास्ट भएको छ होइन, देयर इज सो मच बिङ लाइक न्यू एभ्री टाइम र साइन्टिफिक टेक्नोलोजीले पनि अब हस्बेन्ड बाहिर हुँदै पनि वाइफ क्यान बी प्रेग्नेन्ट हियर विथ द सेम स्पर्म, राइट? सो यो पनि एउटा प्रोसेस छ जुन जसमा चाहिँ हस्बेन्ड क्यान फ्रिज द स्पर्म एन्ड पछि चाहिँ वाइफलाई राख्न मिल्छ। सो यसको बारेमा पनि अलिकति कुराकानी गरौँ न। यस, सो यही हजुरले भने हामीले भन्यौँ अघि होइन, बाहिर वर्किङ यो मेनहरू हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ टाइम फ्रेम एकदम सर्ट टाइम फ्रेमको लागि आउनुहुन्छ। सो यस्तो मेन और मेन हु लाइक इज भेरी बिजी, लाइक जुन हाम्रो फर्टिलिटीको टाइम हुन्छ नि एउटा सर्टेन टाइममा रिलेसनमा बस्यो भने प्रेग्नेन्ट हुन्छ। सो थ्रु आउट द मन्थ एभ्री टाइम रिलेसन डज नट गिभ प्रेग्नेन्सी, देयर इज अ राइट टाइम, फिमेलको ओभुलेसन हुने टाइममा रिलेसनमा बस्नु पऱ्यो। सो त्यही रिलेसन बस्ने टाइममा चाहिँ आई फाउन्ड सो मेनी मेन हेभ टु गो फर अफिस, आइम लाइक आउट अफ कन्ट्री, आउट अफ प्लेस हुन्छ नि। सो त्यस्तो मेनहरूले चाहिँ आफ्नो स्पर्मलाई चाहिँ फ्रिज गरेर राख्ने र सो वेन एभर वाइफको ओभुलेसनको टाइम हुन्छ हामीले चाहिँ त्यसलाई आइयुआई अर्थात् इन्ट्रायुट्राइन इन्सेमिनेसनको माध्यमबाट चाहिँ फिमेललाई प्रेग्नेन्ट बनाउन सक्छौँ। सो त्यसरी राखेको फ्रोजन गरेको स्पर्मलाई हामीले थ गर्छौँ, त्यसलाई वास गरेर फिमेलको युट्रसमा चाहिँ हामीले राखिदिन सक्छौँ। अब कतिपय जो मेनहरू जसको चाहिँ सर्जरी गर्नु पऱ्यो अरे होइन, सो टेस्टिसकै भनौँ न अन्डाशय नै निकालेर फाल्नुपर्ने अथवा उहाँलाई चाहिँ क्यान्सर भएको छ, कुनै ट्रिटमेन्टहरू लिनु पऱ्यो, केमोथेरापी रेडियोथेरापीहरू लिनु परेको छ भने त्यस्तो मेनहरूले चाहिँ अब त्यो ट्रिटमेन्ट लिइसकेपछि स्पर्मको प्रोडक्सनमा चाहिँ ड्रामेटिकली ह्याम्पर गर्न सक्ने चान्सेस हुन्छ। सो त्यस्तो एकदम ट्रिटमेन्टहरू होइन, टक्सिक ट्रिटमेन्टहरू लिनु अगाडि चाहिँ उसले स्पर्म फ्रिज गरेर राख्यो भने सो बाई केमोथेरापी रेडियोथेरापी उसको क्यान्सर त क्योर हुन्छ होइन। सो पछि गएर आफ्नै ओन बायोलोजिकल चाइल्ड पाउनको लागि हामीले फ्रोजन स्पर्म चाहिँ युज गरेर बेबी प्लान गर्न चाहिँ सकिन्छ। सो हाउ लङ द स्पर्म क्यान बी? यु क्यान फ्रिज एज लङ एज इभन द एग्स क्यान बी फ्रोजन? या। सो बाहिर विदेशमा एउटा मैले सर्टन आर्टिकल पढेको थिएँ लाइक 30 इयर्ससम्म the sperm was frozen, the egg was frozen, exactly. And then after 30 years त्यो चाहिँ इम्प्लान्ट गरियो हैन, and then they got a baby. Yeah. भनेपछि सेलिब्रिटीहरुले 40 इयर्समा बच्चा पायो भनेर we
come across हैन so that's all eggs frozen in their young age हैन so young age मा freeze गरेर 40 years मा हामीले बेबी पाउनु भनेको so we are giving birth at age of 20 जस्तै हो के किनभने त्यो biological clock त्यो egg लाई 20 years मा निकालेको egg लाई freeze गर्दाखेरि even you use it at 40 years that egg's age is 20 so that is the advantage so अहिलेको यो कन्टेक्स्टमा चाहिँ जुन वर्किङ वुमनहरु हुनुहुन्छ हैन who's more focused on career हैन delayed marriage or not finding the right partner at time so यस्तो महिलाहरुलाई चाहिँ हामीले egg freezing लाई पनि एडभाइस गर्छौं so हामीले चाहिँ before 30s हैन so egg freeze गर्यो भने they can plan their babies even at 40 45 okay so after 40 45 उहाँहरुले चाहिँ त्यो आफ्नो त्यो त्यही egg लाई राख्दाखेरि पनि any kind of problem जुन चाहिँ उहाँको शारीरिक प्रब्लममा के हुन सक्छ no nothing they can conceive it easily so हामीले त्यो eggs हैन so eggs लाई frozen गरेर राखेको हुन्छ त्यसलाई थ गर्छौं so frozen eggs लाई मात्र frozen गर्दाखेरि चाहिँ अलिकति revival हुन सक्ने chances so if we freeze 20 eggs त्यसलाई थ गर्दाखेरि sometimes we might only get like 10 12 हुन 20 out of 20 हुनको लागि चाहिँ नहुन पनि सक्छ egg लाई मात्रै तर if you are a married couple हैन husband छ भने चाहिँ you can freeze embryos baby नै बनाएर freeze गर्न मिल्छ so you have your first children at age of 30 now you don't want to plan now हैन so तपाई postpone गर्न चाहनुहुन्छ you want to plan at 40 years भने so you can make baby embryos बनाएर freeze गर्न राख्छ जसको survival rate is high so थ गर्दाखेरि सबै revive हुन सक्ने chances is high so यसरी चाहिँ frozen गरेर राखेको embryos चाहिँ we can plan it later on and it's a very simple procedure हामीले चाहिँ जुन पाठेघरको लाइनिङहरु बनाएर चाहिँ embryo transfer गरेर मजाले normal healthy baby चाहिँ deliver गर्न सक्छौं okay so since अब हाम्रो सोसाइटीमा जस्तो एउटा बच्चा हुनु भनेको इट्स अ बिग थिङ हैन फर फ्यामिली यो सोसाइटीको कहिलेकाहीँ मेन्टल प्रेसर पनि त्यसैको भइरहेको हुन्छ एन्ड एट दैट टाइम व्हेन अब अघि पनि मैले भने साइन्स र टेक्नोलोजीले यति वास्ट प्रोग्रेस गरेको छ र आईवीएफ को थ्रुबाट पनि बाजुपनको पनि अब ट्रिटमेन्ट छ भनौं न बाजुपन भएका निसन्तान दम्पतिले पनि सन्तान प्राप्त गरिरहेका छन् भनेपछि पेशेन्ट्सहरुको फिडब्याक हुन्छ नि आफ्टर दैट ह्याप्पीनेस आफ्टर गिभिङ बर्थ टु अ बेबी आफ्नो बच्चा हैन कस्तो किसिमको त्यो इमोशनल कन्ट्रिब्युसन हुन्छ उहाँहरुको कस्तो किसिमको इमोशनल फिडब्याक हुन्छ उहाँहरुको चाहिँ तपाईले देख्नु भएको well they say I'm a living god यति ब्लेसिंग्स दिनुहुन्छ त्यो ह्याप्पीनेस मलाई त यति सम्म कि लाइक हुन्छ नि फ्यामिली अब डाक्टर साहब मैले यो अब बच्चा पाएन भने मेरो डिभोर्स हुन लाग्छ हस्बन्डको अर्को म्यारेजलाई रेडी भइसकेको हुन्छ नि अब फ्यामिली स्प्लिट हुन लाग्यो सो मेनी प्रब्लम्सहरु हुन्छ नि सो आफ्टर बेबी एभ्रिथिङ इज सल्भ सो मेन थिङ इज हामीले अब प्लान गर्ने एउटा सर्टेन टाइम हुन्छ नि यहाँले भन्नुभएको छ इभन आईवीएफ को मा चाहिँ प्लानिङ गरेर पनि वी क्यान एटलिस्ट फ्रोज द एग एन्ड स्पर्म टुगेदर सो नर्मली अब आफ्नो एग्सलाई हेल्दी बनाउनको लागि पनि जस्तै सम अब 2021 को अब केटी छ भने शी इज नट म्यारिड अब शी इज प्लानिङ टु गेट म्यारिड हैन र अब फ्युचरमा राम्रो हेल्दी बेबी होस् भन्नको लागि चाहिँ हाउ शुड बी वर्क अन लाइक हामीले कसरी आफ्नो खानपिन डायटमा हामीले याद गर्न सक्छौं कि सो दैट आवर एग्स इज हेल्दी and we can have a healthy baby so त्यसको लागि exercise is very important yoga exercise healthy food so that is the important thing अब किन कतिपय पेशेन्ट्सहरुको चाहिँ जेनेटिकली अथवा बाइ बर्थ हुन्छ नि यो प्रीमेच्योर ओभरियन इन्सफिसियन्सी हुन्छ नि मदरको पनि पहिले चाँडै महिनावारी सुक्ने अथवा हेरिडिटरी नै के प्रब्लम्सहरु छ भने इभन इफ यु इट गुड फुड हेल्दी आई मीन लाइक एक्सरसाइज एन्ड अल त्यस्तो धेरै ड्रामेटिक इफेक्ट नहुन सक्छ अनि कतिजना महिलाहरु आउनुहुन्छ दे कम एट 35 40 इयर्स and डाक्टर साहब मेरो अंडा एकदम राम्रो बनाउने औषधि दिनु भन्नुहुन्छ के सो व्हाटएभर मेडिसिन वी गिभ आई थिंक इट्स जस्ट अ प्लासिबो है सो हामी जन्मिदाखेरि नै एको क्वालिटी नम्बर्स लिएर आएको हुन्छ सो विथ एज त्यो घट्दै जाने त्यसको क्वालिटी डिटोरेट हुँदै जाने हुन्छ सो त्यही भएर टाइममै बरु बेबी प्लान गर्ने और यु फ्रीज योर एग्स हैन और यु मेन्टेन अ हेल्दी लाइफ हैन तर एकदमै त्यसले चाहिँ ड्रास्टिकली डिफरेन्स गर्ने चाहिँ हुँदैन र जुन मान्छेहरुको कन्सेप्ट हुन्छ नि मेडिसिन खाएर इम्प्रुभ गर्छु भन्ने लेट स्टेजमा आएर सो आई डोन्ट थिंक it's helpful. Okay. So in a while we'll also talk about how to make a healthy sperm in a while. So well अहिलेको लागि फेरि पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो ब्रेकको we shall be right back. Stay tuned.
हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD म छु दिपाञ्जली तपाईको साथमा र हामी आज छौं इन कन्भर्सेसन विथ डाक्टर आकृति भारती ज्यू उहाँ हुनुहुन्छ obstetrician and gynecologist र स्पेशली उहाँ हुनुहुन्छ fertility specialist from Vatsalya natural IVF clinic. So डाक्टर साहब अघि हाम्रो कन्भर्सेसनमा we were talking about like women ले कसरी आफ्नो एग्स लाई हेल्दी राख्न सक्छन् हैन डायट एन्ड एक्सरसाइज को माध्यमबाट भनेपछि even the same thing comes to men as well हैन. So men ले आफ्नो स्पर्म लाई कसरी हेल्दी राख्न सक्छन् यसमा पनि अलिकति के भनिदिनुस् न. Avoid smoking. Alcohol. Smoking because it has a very detrimental effect on sperm. So male obesity, I mean exercise गर्नु पर्यो हैन अनि अरु भनेको चाहिँ I said long cycling ले पनि affect गर्छ. So radiations हरु toxins हरुबाट चाहिँ avoid गर्नु पर्यो. र usually चाहिँ spermatogenesis मा चाहिँ heat ले एउटा major role लिइरा हुन्छ हैन. So त्यही भएर एकदम hot temperature मा काम गर्ने हुन्छ नि occupational hazards हरु हुने ठाउँको male ले चाहिँ सीमेन फ्रीजिङ गर्न पनि सक्नुहुन्छ और त्यो वर्क आई मीन लाइक बेबी अर्ली प्लान गरेको चाहिँ बेटर हुन्छ किनभने स्पर्म काउन्ट चाहिँ त्यसले घट्न सक्ने सम्भावना चाहिँ हुन्छ. सो अघि वी वर ह्याभिङ दिस कन्भर्सेसन अबाउट मेनको स्पर्मै प्रोड्युस नहुने पनि हुन्छ कोही मेनको स्पर्मै नहुने पनि हुन्छ कसैको भए पनि एकदमै कम रेटहरु हुने हुन्छ हैन. सो यसमा चाहिँ यस्ता किसिमको मेलहरुले चाहिँ कसरी चाहिँ बेबी बनाउन सक्छन् त लाइक इफ सपोज समबडी डजन्ट ह्याभ दिस अब सिमेन्ट बनाउन नमिल्ने छ हैन भनेपछि उहाँले चाहिँ आफ्नो परिवार कसरी प्लान गर्ने त आईवीएफ यसमा के रोल छ. ओके सो अलिकति मात्र स्पर्म सो दैट अलिकति लेट मी से इट्स जस्ट 1 million 10,000 20,000 सो स्पर्म को नम्बर देखेको छ सिमेन एनालाइसिसमा भने वी क्यान प्लान आईवीएफ. ओके सो आईवीएफ लिएर हामीले गर्न मिल्छ. कसैको स्पर्म एनालाइसिस गर्दा द सिमेल स्याम्पलमा हेर्दा निल 0 काउन्ट छ हैन. सो त्यस्तो पेशेन्टले के गर्ने सो त्यस्तोमा चाहिँ के हुन्छ भने दुईटा कुरा हुन्छ. सो एउटा चाहिँ देयर इज प्रोडक्सन तर बाहिर रिलिज भइराको छैन हैन अर्को चाहिँ प्रोडक्सनै भइराको छैन. सो अब त्यो कुरा आइडेन्टिफाई गर्न हामीले सर्टेन ब्लड टेस्टहरु गरेर हार्मोन एनालिसिसहरु गर्न सक्छौं जसमा चाहिँ थाहा हुन्छ कि त्यो शुक्रकीटको उत्पादन भइराछ कि छैन भन्ने कुरा थाहा हुन्छ र हामीले सर्टेन अल्ट्रासाउन्डहरु गरेर टेस्टिकुलर भोल्युम अथवा केही रोग अरु प्रब्लमहरु छ कि भनेर आइडेन्टिफाई गर्न सकिन्छ. सो हार्मोन लेभल इज नर्मल टेस्टिसको भोल्युम एभ्रिथिङ इज नर्मल छ भने हामीले टेस्टिसबाट नै स्पर्मलाई डाइरेक्टली निकालेर चाहिँ आईवीएफ प्रविधिबाट गर्भधारण गर्न सकिन्छ. ओके सो दैट इज टीसा पिसाहरु भन्छौं हामीले. सो टेस्टिकुलर स्पर्म एस्पिरेसन टेस्टिसबाटै निकाल्ने हैन. सो अर्को चाहिँ कस्तो हुन्छ नि उत्पादनै भइरा छैन हैन. सो टेस्टिस बाट हाम्रो स्पर्मको उत्पादनै भएको छैन भनौं. सो त्यस्तो पुरुषहरुको चाहिँ अब हार्मोन टेस्टहरु गर्दा पनि हार्मोन लेभल एकदमै हाईहरु हुने हुन्छ. अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि टेस्टिस एकदमै सानो हुन्छ. अब त्यस्तो पुरुषहरुले कि अब आफ्नो बच्चै नहुने त भन्ने हुन्छ. अब हामीले माइक्रोटिजा भन्ने प्रविधिमा पनि जान सकिन्छ अथवा कसैको त्यसमा पनि देखिएन भन्यो भने जसरी हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसनमा लिन्छौं त्यस्तै गरेर हामीसँग शुक्रकीटको ब्याङ्क पनि हुन्छ. सो हामीले चाहिँ पेशेन्टको चाहिँ फेशियल अपियरेन्सहरु मिलाएर कास्टहरु मिलाएर चाहिँ हामीले चाहिँ वाइफको पाठेघरमा आईयुआई प्रविधिबाट राखेर चाहिँ उसको वाइफलाई हामीले प्रेग्नेन्ट बनाउन सकिन्छ. सो डोनेसनको थ्रुबाट एक्ज्याक्टली. सो अब यहाँ अलिकति there is something that I would wanted to join किनभने अब आफ्नो होइन भन्ने पनि एउटा मान्छेहरुको त्यो मिसकन्सेप्सन पनि छ भनौं मिथमा वान अफ द मिथमा यो पनि आउँछ हैन. अब सपोज हस्बेन्डको थ्रुबाट भएन हुन सकेन भने चाहिँ नि अरूको लिनु पर्छ त्यो इट्स नट माइन हाम्रो होइन हाम्रो खानदानको होइन भन्ने किसिमको पनि that's also a myth हैन. So how can we deal with this kind of problems भनौं न. Well I think counseling plays an important role in this है किनभने कतिजनालाई हुन त इट्स हार्ड टु एक्सेप्ट डिनायलमा जान्छ इनिशियल फेजमा. मसँग एउटा पेशेन्ट आउनु भएको थियो रिसाएर जानु भएको थियो अनि सबै ठाउँ घुम्नु भयो देन ही केम ब्याक टु मी हो रहेछ डाक्टर साहब देन ही अप्ट डोनर स्पर्म हैन. सो इट टेक्स टाइम हैन. सो हामीले पनि काउन्सलिङमा चाहिँ अलि धेरै टाइम दिनुपर्छ र अब कतिजनालाई चाहिँ आफ्नो अब जेनेटिक ब्याकग्राउन्ड यस्तो भन्दा पनि बेबी चाहिए हुन्छ सोसाइटीको प्रेसरले. सो मोस्ट अफ देमले चाहिँ डोनर लिन पनि लाइक हुँदैन. एक्ज्याक्टली. ओके सो वी आर अलमोस्ट टु द एन्ड अफ द शो लाग्छ हैन बिकज अब यति धेरै कम समयमा वी गट सो मच अफ इन्फर्मेसन बट एट लास्ट आई वुड लाइक टु आस्क यू फर एनी काइन्ड अफ
advice and suggestions that you would like to give our viewers regarding IVF, regarding infertility, के भन्न चाहनुहुन्छ? कपलहरूलाई चाहिँ आइभिएफ ट्रिटमेन्ट चाहिन्छ भनेपछि उहाँहरू तर्सिनुहुन्छ हैन, तर आई थिङ्क एटलिस्ट हाम्रो कन्ट्रीमा नै ट्रिटमेन्ट अवेलेबल छ, हामीले ट्रिटमेन्ट सिक गरेर बेबी प्लान गर्न सक्छौँ भनेपछि वी शुड डेफिनेटली गो फर द्याट। र कतिजनाले चाहिँ आइभिएफलाई लास्ट रिजोर्टको लागि लिनुहुन्छ, बट देयर आर सर्टन कपल्स हु निड आइभिएफ एज अ फर्स्ट लाइन अफ ट्रिटमेन्ट। धेरै ठाउँमा धेरै थरीको ट्रिटमेन्ट गरेर लास्टमा आउनुहुन्छ जुन चाहिँ ढिला पनि भइसकेको हुन्छ हैन, त्यही भएर राइट ट्रिटमेन्ट एट राइट टाइम इज भेरी इम्पोर्टेन्ट। अलराइट डाक्टर, थ्याङ्क यू सो मच फर दिस इन्फर्मेसन र आई थिङ्क हाम्रो भ्युवर्सहरूलाई पनि एकदमै फ्रुटफुल भयो होला आजको एपिसोड भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। अलराइट, विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि यति नै। अर्को हप्ता अर्को नयाँ एपिसोडको साथमा हामी आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।